त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको छेउछाउमा टोयलेट यताउति फोहोर फाल्ने ठाउँमा पनि त्यहाँ सुन फेला पर्न सक्छ। दिन प्रतिदिन सेटिङमा चाहिँ यो 100 किलो 200 किलो 500 किलो यो 50 किलो 10 किलो तपाईँको 2-3 महिनामा यो 2300 पटकमा चाहिँ फेला परेको सुन हेर्नुहोस्। पहिला तपाईँको चाहिँ 100 किलो फेला पर्यो, पछि आएर तपाईँको चाहिँ अब 45 किलो फेला पर्यो। सेटिङ भित्रैबाट नमिलेर यो चाहिँ बरामद हुन पुग्यो। नीतिगत तस्करीको चाहिँ यो षड्यन्त्रको एउटा सानो पर्दाफास भएको अवस्था हो। अब यहाँबाट सामान्य चाहिँ एउटा नागरिक जाँदा तपाईँ चाहिँ नेसनल एयरपोर्टको चाहिँ तपाईँको उसमा हेर्दाखेरि एयरपोर्टमा तपाईँको त्यहाँ तपाईँको कट्टु मात्रै खोल्न बाँकी हुन्छ, बाँकी चाहिँ बेल्ट खोल चस्मा खोल त्यो चाहिँ संसारमा नगएको नौटङ्की त्यहाँ देखाइन्छ। उताबाट आउने बेला तपाईँको हात्ती छिराए पनि तपाईँको थाहा हुँदैन सेटिङमा कतिसम्म चाहिँ लज्जास्पद परिस्थिति। यो कसको के हो सुन भन्दा पनि देशको सुरक्षाको अवस्था, यहाँको उच्च स्तरीय कर्मचारी सेटिङ नेतृत्व, राजनैतिक संरक्षणमा यहाँ सुन माफियाको यो हायर लेभलको व्यापारीबाट तिनकोनेमा सुन ल्याउँदा अढाई चक्का गाडी पनि पङ्चर भएको अवस्था पनि थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा रहेका जतिसम्म चाहिँ कर्मचारी छन् तिन सबैलाई निलम्बन गरेर कारबाहीको दायरामा लिएर वीरगञ्ज भन्सारमा बसेको एउटा पिरले 4वटा घर बनाएको छ भन्छन्। हेर्नुहोस् है, राजस्व लुटेर देशलाई खोक्रो बनाएर नैतिकताको प्रश्न त नारायण श्रेष्ठ पनि जवाबदेही हुनुपर्ने आवश्यकता छ। देशको प्रधानमन्त्री जवाबदेही हुने आवश्यक छ। राजस्व चिफ चाहिँ बिदा बस्दिने त्यो सेटिङ अन्तर हामी पनि परिन्छ कि भनेर बिदा बस्या हो। लुट्नमा पल्केकाबाट चाहिँ किञ्चित विकास सम्भव छैन। आउनु त सेटिङबाट पास भएकै कुरा हो। यो सुनको खपत इन्डियामा जान्छ, राष्ट्रप्रति अक्षम्य अपराध गरेका छन्। आदरणीय दर्शकबिन नमस्कार। आजको नयाँ श्रृङ्खलामा हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक कृष्ण प्रसाद शर्माजी हुनुहुन्छ। नमस्कार, स्वागत छ। धन्यवाद। जय जननी जय मातृ। अहिले पछिल्लो समय त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट 1 क्विन्टल सुन समातियो। कसरी लिने यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट बाहिर आइसके पछाडि त्यो सुन समातिएको छ, कुन रूपमा लिन सक्छौँ, कसरी बुझ्न सक्छौँ यसलाई हामीले? विगत र वर्तमान विशेषहरूलाई समीक्षा गर्दा देश अहिले के भन्दा आतङ्ककारी सङ्गठनको एउटा संरक्षण गर्ने अवस्थामा पुग्यो कि भन्ने खालको आशंका पनि जन्म्यो। यसमा अब सुन इन्टरनेसनल अब सुन तस्करी माफिया, अवैधानिक हात हतियार माफिया, डलर माफिया र यसै गरी चाहिँ यो देशलाई नै के भन्दाखेरि विदेशीको कब्जामा लैजाने रणनीतिको चाहिँ नि एउटा चाहिँ यो उदाहरण पनि हो। वास्तवमा यो कसरी यस्तो हुन गयो भन्ने सम्बन्धमा यो अहिलेको घटना होइन। हामीले बुझ्दा दिन प्रतिदिन सेटिङमा चाहिँ यो 100 किलो 200 किलो 500 किलो यो 50 किलो 10 किलो यो प्रत्येक दिन चाहिँ नि तपाईँको यो अन्तर्राष्ट्रिय विमानस्थलबाट दुबई, अब कतार, मलेसिया, हङकङ, थाइल्यान्ड यावत चाहिँ कन्ट्रीबाट चाहिँ यो ट्रान्जिट पोइन्टको रूपमा नेपालमा आएकी अवस्था हो। जसरी नेपालमा चाहिँ त्यो सुन आउँछ, त्यो सुन चाहिँ के छ भन्दाखेरि यहाँका उच्च स्तरीय कर्मचारी र राजनीतिक नेताहरूको संरक्षणबाट यो सुनको धन्दा चलेको हो। यो सुनको धन्दाले तपाईँको चाहिँ भन्दा आर्थिक चाहिँ राजस्व चाहिँ भनौँ अर्थतन्त्र अत्यन्त धाराशायी बनाएको अवस्था छ। सम्भ्रान्त परिवार र नेतृत्व देशका नेताहरूले यो अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्ना अनुकूलका कर्मचारीहरूलाई राखेर उनीहरूकै निर्देशनमा यो काम भएको जगजाहेरै हो। अब तपाईँको चाहिँ यसको हिस्ट्री भन्नुहुन्छ भने अहिले यो तपाईँको 2-3 महिनामा यो 2300 पटकमा चाहिँ फेला परेको सुन हेर्नुहोस् है। पहिला तपाईँको चाहिँ 100 किलो फेला पर्यो, पछि आएर तपाईँको चाहिँ अब 45 किलो फेला पर्यो, पछि 10 किलो फेला पर्यो। अहिले टोटल एमाउन्ट सुनको चाहिँ अनुसन्धानबाट तालमाल नमिलेर सेटिङ चाहिँ ल्याएको छौँ। सेटिङ भित्रैबाट नमिलेर यो चाहिँ बरामद हुन पुग्यो। जबकि तपाईँको त्यहाँ भन्सार कार्यालय, अध्यागमन कार्यालय, तपाईँको चाहिँ अब त्यहाँ सुरक्षा संयन्त्र, अब तपाईँको चाहिँ अब चेक जाँचको चाहिँ एक्सरे मेसिनदेखि यावत कुराहरू हुँदाहुँदै पनि सम्पूर्ण सुन बाहिर चेक जाँच भइसकेपछि बाहिर चाहिँ आएर एउटा टेक्सी ड्राइभर एउटा कता रामेछापको एउटा भुजेल भन्ने सामान्य एउटा भरियालाई पक्राउ गरेर अहिले अनुसन्धानको बाटो कहिले उच्च स्तरीय आयोग बनाएको छ, कहिले अब राजस्व अनुसन्धानको टोली बनाएको छ, कहिले सिबिआईको टोली बनाएको छ। यहाँ नौटङ्की बाजा बजाउने के नै मेरा बाबे हाई नै हुँ गरेर चाहिँ अहिले यो अतिरञ्जित भएको अवस्था हो।
यो मूलतः यो चाहिँ नीतिगत भ्रष्टाचार भन्दा पनि नीतिगत तस्करीको चाहिँ यो षड्यन्त्रको एउटा सानो पर्दाफास भएको अवस्था हो र यसमा पक्राउको क्रममा त्यो भरिया बिचरा चाहिँ निमुखा गरिब नजानेका अनपढ चाहिँ होइन गवार होइन र सर्वसाधारण भैरियालाई पक्रेर त्यो चाहिँ ठुला माछाहरू वाइल माछाहरू अजिङ्गरलाई मुक्ति दिएको अवस्था छ। जबसम्म यस्ता घटनाहरूमा जुन एउटा योजनाकार प्लानर देशको प्रधानमन्त्री चाहिँ सुरक्षा प्रमुख वा चाहिँ नेता अर्थमन्त्री सचिव राजस्व अनुसन्धानको डिजी यावत ती ठुल्ठुला चाहिँ माछाहरूलाई जबसम्म यो इन्भेस्टिगेटरमा ल्याउन सकिँदैन सुन कसको कहाँबाट किन के प्रयोजनका ल्याइयो कसको लागि ल्याइयो लगानी कति थियो यसको खपत कहाँ हुन्छ यसमा भनौँ जस्तै अब तपाईँको विगतमा 33 किलो सुनको पक्राउमा पनि एउटा गोरे भन्ने चाहिँ एउटा सामान्य मान्छेलाई जेल हालिएको छ। एकजना मृत्यु भयो भने मुख्य मान्छे तत्कालीन प्रधानमन्त्रीसम्मको संलग्नता कुराहरू आएकै थियो त्यो ढाकछोप गरेर राखियो। यसै गरी अहिले बिचमा विभिन्न खालका चाहिँ यति सुन त कति गयो यसको त कुनै लेखाजोखा नै छैन। यो संयोगवश कुराकानी नै भनेर सेटिङबाट आएको सुन सेटिङकै भित्रबाट कुरो नमिलेर पक्राइ गरेको अवस्था हो। यसमा कुनै जस अबजस र धन्यवादको पात्र त गएका कर्मचारी दिनुपर्ने आवश्यक छैन। त्यसले गर्दा अब तपाईँको चाहिँ के भन्दाखेरि अब यहाँबाट सामान्य चाहिँ एउटा नागरिक जाँदा तपाईँ चाहिँ नेसनल चाहिँ एयरपोर्टको चाहिँ तपाईँको उसमा हेर्दाखेरि एयरपोर्टमा तपाईँको त्यहाँ तपाईँको कट्टु मात्रै खोल्न बाँकी हुन्छ। बाँकी चाहिँ बेल्ट खोल चस्मा खोल मतलब मनी ब्याग खोल अब चाहिँ पेटी खोल अब के चाहिँ बाला खोल अब घडी खोल अब त्यो नाक नौटङ्की त्यो चाहिँ संसारमा नआएको नौटङ्की त्यहाँ देखाइन्छ। तर अर्थ नपर्थ गोविन्द अहिले सबै खोलेर अहिले चाहिँ एउटा सियो पनि फेला पारेको छैन। अब उताबाट आउने बेला तपाईँको हात्ती छिराए पनि तपाईँको थाहा हुँदैन सेटिङमा शोभराज चार्ल्स विश्वमै पक्राउ गर्न नसकेको शोभराज चार्ल्सलाई नेपाल प्रहरीले पक्राउ गरेको इतिहास साथी नै छ। हेर्नुहोस् नेपाल प्रहरीले चाहने भने त्यहाँ सियो पनि त्यो रोक्न सक्छ। तर के नेपाल प्रहरीको मात्रै हात हुँदैन त्यहाँ त 24वटा विङ्सहरू छन्। सशस्त्र प्रहरीको सिभिलमा होला राष्ट्रिय अनुसन्धान छ तपाईँको सेनाको चाहिँ सिभिलमा होला भन्सार छ इमिग्रेसन छ अब तपाईँको चाहिँ अपराध महाशाखा छ गृह मन्त्रालय छ प्रधानमन्त्रीको कार्यालय छ राष्ट्रपति कार्यालय छ अर्थ मन्त्रालयका 2-3टा विङ्सहरू छन्। यस्तै त्यत्रो सुरक्षा घेरालाई त्यागेर सेटिङबाट स्क्रिनबाट बाहिर निक्लिनु चाहिँ त्यो एयरपोर्ट त कतिसम्म एयरपोर्ट कतिसम्म संवेदनशील हुन्छ भन्ने कुरामा यस्तो छरपष्टताले देशको सुरक्षा राष्ट्रिय सुरक्षाको सवालमा कतिसम्म चाहिँ लज्जास्पद परिस्थिति यो कसको के हो सुन भन्दा पनि देशको सुरक्षाको अवस्था यहाँको उच्चस्तरीय कर्मचारी सेटिङ नेतृत्व राजनैतिक संरक्षणमा यहाँ सुन माफियाको यो हायर लेभलको व्यापारीबाट यो चाहिँ काम भएको अवस्था हो। अब माडेहरूको संलग्नता छ। यसै गरी अहिले चाहिँ तपाईँको चाहिँ 55वटा तस्कर सुन व्यापारी राष्ट्रघाती देशद्रोही भ्रष्टाचारीहरूको नाम पनि सार्वजनिक हुँदैछ। यसै गरी 10-12वटा नेताहरूको पनि सार्वजनिक नाम हुँदैछ। त्यसले गर्दाखेरि तपाईँको के भन्दा गोरे जुन 33 किलो सुन काण्डमा को इन्भल्भ थिए त्यो कुरा पनि प्रमाणसहित अदालतमा गरेका बयानको आधारमा पक्राउ नगरेर ढाकछोप गरेको कुरा पनि पर्दाफास हुँदैछन्। यहाँ त कोही पनि बच्नेवाला छैन। नेताका शीर्षस्थ नेता र दोस्रो पुस्ताका नेता जो मन्त्री भए जो पद पाए ती अल आर करप्टेड। तिनीहरूको चाहिँ भ्रष्टाचारी तस्करी संलग्नता बाहेक देशको विकास जनताको भाग्य र भविष्यकोमा यिनले कुनै पनि कदम चालेका छैनन्। त्यसैले यी सबै चाहिँ लुटेराहरू हुन् देशघाती हुन् राष्ट्रद्रोही हुन्। त्यो हुनाले चाहिँ के भन्दा यो चाहिँ तपाईँको हो अन्य विगतको परिमाणको तुलनामा धेरै आएको हुनाले मेरा बाबे हाई होइन हुए बा हो। यो नर्मल तरिकाले सेटिङबाट 25औं वर्षदेखि चलिरहेको अवस्था हो। यसको प्रत्यक्ष उदाहरण तपाईँलाई भन्छु म 2058 सालमा जो गृहमन्त्री भएको वामदेव गौतम गृहमन्त्री हुँदा साथ उनले चाहिँ के प्रहरी प्रशासनमा हस्तक्षेप गरे राजनीतिक हस्तक्षेप गरे। अब एउटा सालिन एउटा चाहिँ काबिल चाहिँ अफिसर अच्युत कृष्ण खरेललाई हटाएर पैसाको बलमा ध्रुवबहादुर प्रधानलाई नियुक्ति गरे। यो पनि त्यही सुनकै सेटिङमा हो। त्यतिखेर चाहिँ यो सुन व्यापारी चाहिँ समसुनका चाहिँ यो नेपालको चाहिँ प्रमुख चाहिँ व्यापारी दीपक मल्होत्रालाई त्यसको जिम्मा दिएको थियो। हेर्नुहोस् त्यसमा चाहिँ केही मतलब 3 कुनेमा सुन ल्याउँदा 2.5 चक्का गाडी पनि पङ्चर भएको अवस्था पनि थियो। त्यहाँ त नो भन्सार नो इन्क्वायरी नो एरेस्ट होइन। यहाँ त ओपन चाहिँ के थियो भन्दाखेरि खुला गर्दै खाथे। त्यसमा अर्थ मन्त्रालय गृह मन्त्रालय सुरक्षा प्रमुख तत्कालीन आइजिपी सारा विङ्स मिलेर चाहिँ यिनले त त्यसले त्यो त हजारौँ लाखौँ क्विन्टल चाहिँ यिनले विदेश पुऱ्याए लुटे 21 पुस्तालाई सम्पत्ति कमाए। अहिले आएर चाहिँ अब नौटङ्की गरेर म चाहिँ प्रधानमन्त्री हुँदा कता चाहिँ म गृहमन्त्री हुँदाखेरि मैले गृहमन्त्री आइजीले चाहिँ खरेललाई हटाउन चाहेको होइन। मैले त चाहिँ के भन्दा केपी शर्मा ओली र माधव नेपालले 15 दिनभित्र त्यसलाई हटाउने हटा त्यो अजित खरेललाई होइन भने तेरो तल गृहमन्त्रीबाट हटाउँछ भनेर हटाएको भनेर उनले आफै अभिव्यक्ति दिएका छन्। जस्तै शेरबहादुर देउपाको पत्नी आर्जु राणाले म त शरणार्थी प्रकरणमा मैले पैसा खाएको पनि छैन म अडियो भिडियो कसरी आयो त्यो मेरो फ्याएको बच्चाको कसम देवताको कसम भनेर
पानीमाथि ओभानो भएर चाहिँ जुन सिबिआईसम्म निवेदन दिएको जस्टिफाई भएर त अब त सन्दीप शर्माको त प्रमाणित भयो होइन। त्यस्तै अहिले चाहिँ अब दीपक मल्होत्रा संलग्न छैनन् भने अब पत्रकार सम्मेलन गर्नुपर्ने आवश्यक अनुसन्धानले बताउने कुरा हो। उनले स्वयं पत्रकार सम्मेलन गरेर मेरो नाम आरोप लगाइयो, मेरो चाहिँ कुनै ऊ छैन भनेर पनि हुने त अब चाहिँ उनको त हिस्ट्री त चाहिँ उनी त भनौँ कहाँबाट आएका हुन्, विदेशी नागरिक हुन् भन्ने कुराहरू पनि आइसकेको छ होइन। त्यो उनीहरूले चाहिँ के भन्दाखेरि यसमा चाहिँ अहिले अब वामदेव गौतमले छ मतलब पत्रकार सम्मेलन गरेर मेरो नाम मुछ्यो भने यी सबै के हो भन्दा यो मिडिया सञ्जालबाट आफू चाहिँ के भन्दा हामी चाहिँ अपराधमा छैनौँ भनेर यो पानीमाथि ओभानो भएर चाहिँ के भन्दा जो अनि दीपक मल्होत्राले चाहिँ पत्रकार सम्मेलन गर्नु भनेर कहाँ त इन्भेस्टिगेसनले बताउने हो नि त। इन्भेस्टिगेसनमा संलग्न छ भने त छोड्ने कुरो भएन। जस्तै गोरे चाहिँ नि 33 किलो सुनमा हुनसक्छ पूर्व प्रधानमन्त्रीको संलग्नताको बयानमा आएको कुरा हुनसक्ला होइन। त्यो त जस्टिफाई हुने कुरा हो नि। प्रमाणको सामानले तर्कले काम गर्दैन। सिबिआईले अनुसन्धान गरिरहेको छ, राष्ट्रिय अनुसन्धान छुट्टै विन्स गरिरहेको छ। यसमा त के भन्दा यसमा पनि तपाईँको उच्च स्तरीय चाहिँ यो जाँचबुझ छानबिन आयोग गठन गरेर अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा रहेका जतिसम्म चाहिँ कर्मचारी छन् तिन सबैलाई निलम्बन गरेर अन्य नियुक्ति नयाँ नियुक्ति गरेर सबैलाई निलम्बन मात्रै होइन कारबाहीको दायरामा लिएर उनी कुन झोपडीमा बस्थे, कहाँबाट आए, कसरी जागिर खाए, उनको चाहिँ पारिवारिक परिस्थिति के थियो, पैतृक सम्पत्ति के थियो, सम्पूर्ण छानबिन गरेर यिनले लुटेको, देशलाई दोहन गरेको, तपाईँ र हाम्रो भविष्यमाथि खेलबाड गरेको, नेपाली जनतालाई अनिर्णयको बन्दी बनाएका यी राष्ट्रघाती देशद्रोही उच्च स्तरीय कर्मचारी र उच्च स्तरीय राजनीतिक नेतृत्वलाई सम्पत्ति छानबिन गरेर अख्तियार दुर्व्यवहारबाट कारबाही गरेर यिनको सम्पत्ति चाहिँ राष्ट्रियकरण गरेर राष्ट्रले लुटेको, देशलाई दोहन गरेको सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ। मान्नुहोस् यो अन्तर्राष्ट्रिय विमानमा मात्रै होइन, जति भन्सार कार्यालय छन्, जति राजस्व अनुसन्धान छन्, राजस्व सदस्यका प्रत्येक चाहिँ हाकिमहरू डीजीहरू चाहिँ लुटेर भ्रष्टाचारी छन्। तपाईँले बुझ्ने भने अब तपाईँ देखिहाल्नु चाहिँ चुडामणि शर्माको कुरा आइदिन्छ 3 अरबको चाहिँ अहिले अब विशेष अदालतले जरिमाना गरेको छ। हरेक 2046 सालपछिका यता मन्त्री, प्रधानमन्त्री, संसद अब चाहिँ यो चाहिँ मुख्य सचिव, राजस्व अधिकृत, भन्सार एउटा भन्सारको पिउनले काठमाडौँमा चाहिँ म नाम बोलेँ, भन्सारमा वीरगञ्ज भन्सारमा बसेको एउटा पिउनले 4वटा घर बनाएको छ भन्छन् हेर्नुहोस् है। भने भन्सारको एउटा पिउनले 4वटा घर बनाउँछ भने अब त्यो हाकिमको हैसियत के होला। राजस्व लुटेर देशलाई खोक्रो बनाएर यिनीहरूले चाहिँ आफ्नो 21 पुस्ताको सम्पत्ति कमाएका छन्। त्यसैले यी भ्रष्टहरूको चाहिँ केमा पक्राउ गर्नु, निलम्बन गर्नु चाहे जोसुकै परोस्। अहिलेको चाहिँ नैतिकताको आधारमा हेर्ने भने त नारायण काजीको गृहमन्त्री नैतिकताको आएको छ नि त प्रश्न त। किन सेक्युरिटी कुरामा त त्यहाँ त अध्यागमन कुरा त आएको छ। नैतिकताको प्रश्न त नारायण काजी श्रेष्ठ पनि जवाबदेही हुनुपर्ने आवश्यकता छ। देशको प्रधानमन्त्री जवाबदेही हुने आवश्यक छ। सुरक्षाको सुरक्षा प्रमुख पनि जवाबदेही आवश्यक। नैतिकता र छ भने त चाहिँ यिनीहरूको पनि नैतिकता त गिरेको छ हेर्नुहोस्। त्यही भएर चाहिँ त्यहाँ भनौँ राजीनामाको माग गरेका छन्। उनको यो नारायण काजी श्रेष्ठले सुन ल्याए भन्ने सेटिङ छ भन्ने होइन, तर नैतिकता गरेर गृह मन्त्रालयको अन्डर कमान्डमा बसेको चाहिँ त्यहाँको चाहिँ इमिग्रेसन होइन, अर्थ मन्त्रालयले पनि अर्थमन्त्रीले पनि राजीनामा दिनुपर्ने कुरा हुन्छ नि तपाईँको। त्यसै गरेर देशको चाहिँ सुरक्षा प्रमुखले उ गर्नुपर्ने आउँछ। यस्ता संवेदनशील घटना घट्ने सुरक्षा प्रमुख भन्सारको चाहिँ चिफ चाहिँ राजस्व चिफ चाहिँ बिदा भरिदिने, यो त सेटिङ अन्तर हामी पनि परिन्छ कि भनेर बिदा बस्या हो या संजोग मात्र हो। यस्ता पनि त अनुसन्धानका पाटाहरू जानुपर्छ कि पर्दैन भने यो चाहिँ अहम प्रश्न हो। यो चाहिँ सबै तपाईँले भन्दा शोभराज चार्ल्सले भने नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा अब चाहिँ के भन्दा सेटिङ भयो भने त्यो हात्ती पनि छिराउन सकिन्छ भनेको यथार्थ भयो। यो कुनै नौलो कुरो होइन, धेरै मात्रामा देखियो। त्यसैमा गडबड छ। यो 200 क्विन्टलको हाराहारी हो। पहिला 100 को कुरो आयो, त्यसै 145 को कुरो आयो, अहिले 155 पुगेको छ। हेर्दै जानु कहाँ लुटलाट गरेर भागबाँड्ने सुनका चाहिँ लुटिया राखेका छन्। त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको छेउछाउमा टोयलेट यताउति फोहोर फाल्ने ठाउँमा पनि त्यहाँ सुन फेला पर्न सक्छ हेर्नुहोस्। किन पत्ता लाग्यो भने पक्राउँछ भने फाल्ने हिँड्ने हुन्छ नि त्यहाँ बाँडेको सुनहरू। त्यो सेटिङ नमिलेर गऱ्यो त उनीहरूले यस्ता राष्ट्रघाती देशै बिगार्ने कर्मचारी हेर्नुहोस्। देशलाई यो अवस्थामा गरेको चाहिँ जनतालाई यस्तो भनौँ जनताको चाहिँ नुन खाएर जनताको करबाट पालित पोषित भएका कर्मचारीहरूले यहाँका नेताहरूलाई सिकाएर भ्रष्टाचार गर्न लुट्न सिकाउने त कर्मचारी हो। यो देशको ब्युरोक्रेटी नै चाहिँ देशको बाधक हो। हेर्नु सत्य त बोल्नु पर्यो। जबसम्म निजामती कर्मचारीमा स्वच्छता हुँदैन तबसम्म चाहिँ यो त स्थायी सरकार हो। स्थायी सरकार नै करप्टेड छ। यी 4 दिनमा 10 दिन 2 वर्ष 1 वर्षमा आउने यी चाहिँ सरकारी निकाय त के भन्छ यो त भनौँ सिजनको फल खान्छन्, बुटुलाई छोडिदिन्छन्, त्यो जलमल गर्दैन। यिनलाई त मतलब छैन, लुट्न आउनु
तर देश बनाउनु त स्थायी सरकार हो। स्थायी सरकार भनेको के भन्दा निजामती कर्मचारी हो। निजामती कर्मचारी नै करप्टेड छ, अरबौँ खरबौँको भ्रष्टाचारमा तल्लिन्छ भने जबसम्म यो देशलाई बनाउनको लागि तपाईँको चाहिँ कर्मचारी तन्त्रमा भनौँ स्थापना नयाँ मोडलको चाहिँ एउटा विधि ल्याइँदैन तबसम्म यी लुट्नमा पल्केकाबाट चाहिँ किञ्चित विकास सम्भव छैन। यो तपाईँको अर्थमा यो सेटिङबाट मिलाएर यसमा चाहिँ तपाईँको विगतमा प्रधानमन्त्रीसम्मको सेटिङबाट काम भएको हुन्छ। प्रधानमन्त्री चाहिँ भारत अमेरिका भनौँ युरोपियन कन्ट्रीमा भ्रमण जाँदाखेरि यी आधा अधिकांश तस्कर माफिया होइन बिचौलिया त्यो भ्रमण चाहिँ पुगेको हुन्छ। हेर्नुहोस् प्रदेशको प्रधानमन्त्रीलाई त्यो बिचौलिया ठेकदार भ्रष्ट तस्कर यी लुटेराहरू लाई कमिसन मिलाउनको लागि ताती लागेको हुन्छ। देश विकास निर्माणको खाका कोर्न सक्ने सामर्थ्यवान विज्ञ योग्य सल्लाहकारबाट सल्लाह लिएर देश त परिवर्तन भएको छैन, विकास भएको छैन। देश त दिनादिन भड्खालोमा गएको अवस्था छ। आज देशको अवस्था कहिले चाहिँ एमसिसी तपाईँ भदौदेखि यहाँ तपाईँको चाहिँ अमेरिकी सेना यहाँ परेड खेल्न आउँछ नि। हेर्नुहोस् त्यही चाहिँ छिटो गर्नको लागि अस्ति डोनाल्ड लू चाहिँ दक्षिण एसिया भनौँ एसिया एमसिसीको चिफ चाहिँ 1 घन्टाको लागि इमर्जेन्सी आएर गएको अवस्था पनि हो। चिनका नागरिकहरू पनि यहाँ काउन्टरको लागि आएर बसिरहेको अवस्था पनि छ। वाचेन्सीमा छ। यो त विदेशीको क्रीडास्थल बनाएको छ हाम्रो तपोभूमि। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बना हो। त्यो हुनाले यो सुन तस्करीमा त्यो एउटा बिचरा भैरेलाई पक्रेर अब चाहिँ के भन्दाखेरि ढोल पिटेर हात्ती तर्साउँछु र छोरी पिटेर बुहारी तर्साउँछु भन्ने खालको खेल हो भने देशको प्रधानमन्त्री गृहमन्त्रीले संवेदनशील हुनुपर्ने आवश्यकता छ। त्यो हुनाले के भन्दा अहिले अब के हदसम्म पहिलाकोले भन्दा केही गर्छन् कि भनेर यसो चाहिँ स्याबासी दिएको अवस्था हो। त्यसमा पनि कुनै ताली बजाउनु पर्ने आवश्यक छैन। भुटानी शरणार्थी काण्ड त मान्छे पक्राउ गरेर छोडेर गयो 74 सालदेखि आएको अवस्था पनि छैन। अब 66 ललिता निवास काण्ड पनि अब 66, 69, 70मा दुईवटा प्रधानमन्त्री निर्णय गरेको कुरो अवस्था पनि यो कुनै नौलो कुरो होइन। नौलो कुरो तब हुन्छ जब सही मान्छेहरू चाहिँ लिडर योजनाकार प्लानरलाई पक्रेर कानुनी कठघरामा ल्याएर उभ्याउन सक्ने क्षमता अहिलेको गृहमन्त्री चाहिँ प्रधानमन्त्री राख्छन् भने तब मात्र काम गरे भन्ने हो। होइन भने यो हुटीठाउँ पहिलेदेखि आएका मुद्दा हुन्। यी मुद्दालाई चाहिँ अब भनौँ अहिले अनुसन्धान गर्ने हिसाबमा आएको हो। भुटानी शरणार्थीमा पनि बालकृष्ण खाँडा त्यो टोपेर आमाजीलाई पक्रेर अर्थ हुँदैन। त्यसको लागि प्रष्ट अनुसन्धानमा आएको भिडियो प्रमाणित भएको आरजु देउपालाई कानुनी कठघरामा ल्याउनुपर्छ। ललिता निवासमा भने पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई नल्याएसम्म चाहिँ यो अनुसन्धानको कुनै तात्विक अर्थ रहँदैन। यो केटाकेटी आए गुलेली खेलाए बाहेक केही अर्थपूर्ण हुन सक्दैन। तथापि अन्य विगतका सरकारले भन्दा केही गर्ने जमर्को गरेको हुनाले हाम्रो साथ समर्थन सहयोग अहिलेको प्रधानमन्त्री र गृहमन्त्री छ। हेर्नुहोस् जस्तो यो काण्डमा चाहिँ ठुलै नेताको पनि संलग्नता छ होला भनेर बाहिर कुराहरू उठिरहेछ। नत्र यतिकै त यति धेरै सुन कसरी नेपाल आउन सक्छ? यो 25 सम्भवै छैन। तपाईँको चाहिँ सेटिङबाट मिलाएर आउनु त सेटिङबाट पास भएकै कुरा हो। यो सुनको खपत इन्डियामा जान्छ, इन्डियाबाट अस्ट्रेलिया विभिन्न कन्ट्रीमा पनि जान्छ। हेर्नुहोस् है अब बङ्गलादेश पाकिस्तान यो ट्रान्जिट पोइन्ट हो। हेर्नुहोस् यहाँ चाहिँ अब तपाईँको दाउद इब्राहिम जस्तो चाहिँ अन्डरडनको पनि चाहिँ यहाँ विभिन्न खालको चाहिँ तपाईँको लगानी चाहिँ मेडिकलदेखि चाहिँ मिडियादेखि मेडिकलसम्म रहेको सुन तस्करी ड्रग्स र चाहिँ हात हतियारमा रहेका कुराहरू पनि बजारमा आएका छन्। त्यसतर्फ पनि अनुसन्धान केन्द्रित हुन पनि जरुरी छ। हेर्नुहोस् अर्को कुरो चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ हायर लेभलको राजनैतिक संरक्षण र हायर लेभलको कर्मचारीको चाहिँ मिलोमतोमै काम हुन्छ। नर्मल पोजिसनमा हुँदैन। अरू यो हावा नचलिकन पत्ता हल्लिँदैन। त्यो हुनाले अब ल्याउने यो चाहिँ मान्छेको मेन डिजाइनरलाई प्रमाणसहित पक्राउ गरेर कारबाही नहुँदासम्म यो पद्धति रोकिँदैन। अहिले तस्करी रोकिने पक्षमा छैन। अहिले चाहिँ के भन्दा यिनीहरूले लुट्न अब यो देशको शासन व्यवस्था प्रणालीमाथि पनि प्रश्न खडा भएको हुनाले अहिले कसरी हो त्यो अब तपाईँ देखिहाल्नु। त्यो अस्ति अब 4 किलो सुन तपाईँ 10 किलो भन्ने सुनेको थिएँ। थाइल्यान्डबाट आएको तपाईँको त्यो कति 4 किलो सुन चाहिँ पितल भयो भने विगतमा त मलेखिममा पक्रेको सुन चाहिँ अब काठमाडौँमा आउँदा पितल भयो भन्ने प्रमाणित गर्यो। त राजनीतिक संरक्षणबाट भएको न हो। प्रहरीले निष्पक्ष स्वतन्त्र काम गर्न दिएको छैन। शोभराज विश्वले पक्राउ गर्न सकेको शोभराज चार्ज जसो अपराधीलाई पक्राउ गर्ने क्षमता राख्ने दक्षिण एसियाको अब्बल अनुसन्धानमा चाहिँ दखल भएको चाहिँ विश्वमा एउटा प्रस्तुत हुने प्रहरीलाई
अब यसले त बन्धक बनाएको छ, राजनीतिक आडमा चाहिँ भ्राती संस्था सङ्गठनको रूपमा खडा गरेको छ। त उनलाई प्रहरीलाई निर्भीक र स्वतन्त्र भएर चाहिँ अनुसन्धान गर्न दिने, सिबिआईले साधन सम्पन्न गरेर अगाडि बढाउने हो। यहाँ कोही पनि चाहिँ भ्रष्टाचार, घुसखोरी, तस्करी चाहिँ 1% हुँदैन हेर्नुहोस्। तर के भन्नु, त्यो गर्दैन। यिनीहरू राज्यमा जाने लुट्नु नै हो, सेवा गर्ने, देश बनाउनको लागि जाने होइन। लुट्ने र आफ्नो परिवारको भविष्य सुरक्षित गर्नको लागि विदेशमा लगेर फ्लाइट किन्ने राख्ने। कतिपय मन्त्रीहरूका तपाईँको यो एमसिसी पास भएपछि यिनीहरूको सेटलमेन्ट चाहिँ अमेरिकामा गरिसके हेर्नुहोस् है। यिनीहरूलाई देशप्रति माया छैन। कतिखेर भाग्ने उनीहरू चाहिँ मनखुट्टो उचालेर बसेका छन्। देशप्रति माया भएको भए यति सानो सुन्दर रमणीय चाहिँ संसारकै चाहिँ के भन्छ वैभवशाली राष्ट्र, एउटा चाहिँ प्राकृतिक चाहिँ सुन्दरताले भरिएको भावमय देश, यस्तो चाहिँ सुन्दर रमणीय देशलाई आज नर्क कसले बनायो भन्दा यी नेताले बनायो। त्यसैले के भन्दा यसमा उच्च स्तरीय विगतको काण्डमा चाहिँ तपाईँ देखिहाल्नु नि त। ललिता निवास काण्डमा पूर्व प्रधानमन्त्रीहरू मुछिया छन् भनेपछि त प्रधानमन्त्रीसम्मको संलग्नतामा तस्करी हुन्छ। यो त सत्य कुरा हो। यो त सत्य त बोल्नुपर्छ। हेर्नुहोस्, सत्य नबोलिकन चाहिँ तथ्य त बाहिर आउँदैन। त्यो हुनाले सत्य कुरा हो। यो राजनीतिक अनि व्यापारी तस्करलाई दोष दिनुभन्दा पनि उसले त लगानी गरेका छ। उसको दोषभन्दा पनि मेन दोषी त लगाउने हो, कमिसन खाने हो। यो आफ्नो पावर जनसेवा र राष्ट्र सेवामा समर्पित भएर विकास निर्माण र चाहिँ जनताको भाग्य र भविष्य, शिक्षा, स्वास्थ्य, घाँसबास, कपासको चाहिँ स्वरोजगारको व्यवस्था गरेर देशलाई एउटा चाहिँ के भन्दा जनताको आय वृद्धि, उन्नत खालको चाहिँ प्राविधिक शिक्षा विकास गरेर अगाडि बढ्नको लागि पठाएका जनप्रतिनिधिले राजनीतिहरूले तस्करी गरेर व्यापारीलाई प्रयोग गरेर खरबौँ चाहिँ पैसा खान्छन् भने यो देशघाती, देशद्रोही, देशका लुटेर यसलाई देशद्रोही भन्न मिल्ने कि नमिल्ने, यी राष्ट्रप्रति अक्षम्य अपराध गरेका छन्। त उनीहरूले अहिले यो चाहिँ होहल्ला मात्र नभएर होहल्लाको पछाडि तात्विक यसको चाहिँ यो तपाईँ पात हल्लाएर त के हुन्छ भन्दा रुख हल्लाएर पात त झर्छ तर हाँगो त भाँचिँदैन। के हाँगो पनि भाँचिएलाई देखावटी बेला त्यो होइन, जरैदेखि पुग्नुपर्छ तब मात्र यो अनुसन्धान, यो हल्ला र अहिलेको सरकारको चाहिँ के हुन्छ विश्वास र भरोसा जनतामाथि जनताले गर्छन्। होइन भने अब चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो बाँसुरी बजाएर त्यो चाहिँ नृत्य चाहिँ गरेर मनोरञ्जन लिए जस्तो एउटा सञ्जालमा चाहिँ प्रचार व्यापक, यहाँ गर्छु त्यहाँ गर्छु भन्ने नाटक होइन। सत्य तथ्य प्रमाण होइन, निर्दोष मान्छे नपरोस् हावाको भरमा, तर प्रमाण कसले जाँदा भ्याउँछ उसले चाहिँ देशको प्रधानमन्त्री भने गृहमन्त्री भए पनि छोड्नु हुँदैन भन्ने जनताको पनि चाहना हो। सुशासनको चाहिँ सुरुवात र चाहिँ दण्डहीनताको अन्त, न्यायिक प्रणालीको समानताको चाहिँ स्वतन्त्रताको चाहिँ अनुभूति र अनुसन्धानमा रहेका अधिकृतहरूलाई पनि निष्पक्ष, स्वतन्त्र र राजनीतिक दुर्गन्ध भन्दा बाहिर राखेर सम्पूर्ण अधिकार दिएर चाहिँ अनुसन्धान गरेर चाहिँ यो जुन चाहिँ अजिङ्गर भनौँ अथवा वाइल्ड माछा, यी भुरा माछा होइन, वाइल्ड माछालाई सार्वजनिक गरोस् भन्ने अनुसन्धानमा संलग्न र देशको विशेष गरी सम्मानित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भन्न चाहन्छु। उहाँ त इटालीको भ्रमण हुनुहुन्छ, केपी शर्मा चाहिँ कमोडिटीको भ्रमण हुनुहुन्छ। राजनीतिक वृत्तको भ्रमण चाहिँ पनि उहाँको सुखद रहोस्। के प्रयोजन कसको लागि सम्मेलन हो या के हो त हामीले बुझ्न सक्ने अवस्था भएन। अब देशको प्रधानमन्त्री विदेशमा जाँदाखेरि देशको नाम रोशन र सम्मान सहितको चाहिँ प्रतिष्ठा देखाएर आउन् भन्ने शुभकामना पनि छ। जस्तो अमेरिकाका विदेश सचिव डोनाल्ड लू नेपाल भ्रमण गरे, उनको भ्रमणलाई चाहिँ कसरी लिने, कसरी एमसिसीलाई कार्यान्वयन र एसपिपी लागू गर्नको लागि पनि भनिएको छ। फेरि उता चाइनाबाट पनि उच्च स्तरीय राजनीतिक टोलीहरू नेपाल भ्रमणका लागि आउने भनेर पनि भनिएको छ। नेपाल के गर्न खोज्दैछन् यिनीहरूले, किन आउने? नेपाल अब के भन्दा विश्वलाई लिड गर्ने प्राकृतिक सम्पदाको भूखानी पनि हो, भूस्वर्ग पनि हो। युरेनियमका पहाडहरू पनि छन्, शालिग्रामका ढुङ्गाहरू पनि छन्, जडीबुटीले कुदिएको छ, जल जमिन जङ्गल संसारमा नभएको चाहिँ नेपालमा छ। यो नेपालमा बसेर चाहिँ के भन्दा दक्षिण एसियादेखि चाइना सम्मको चाहिँ एप्रोच र भारतलाई पनि दिन सकिने भएको हुनाले अब अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको अब एमसिसीदेखिले पास गरे, एमसिसी पास गर्ने समर्थन गर्ने त सबै राष्ट्रघाती हुन्। अब तपाईँ हामी जनताले धेरै विरोध गरे तर त्यो आवाज चाहिँ दबाइयो, जबरजस्ती काँडे तारले घेरेर आफ्नै कार्यकर्ताद्वारा चाहिँ पुलिसलाई ढुङ्गा हान्न लगाएर अब भनौँ साँझ राति 9-10 बजी चाहिँ पारित गरे। यी राष्ट्रघाती नै हुन्, देशद्रोही हुन्, देशप्रति उनको माया छैन, यी अपराधी नै हुन्।
तर रहेको कुरो के भने अब यो एमसिसीले चाहिँ विशेषतः चाइनालाई थ्रेड छ, चाइना टुक्राउन चाहन्छ। हिन्द महासागर मतलब यो त इन्डो पेसिफिक सैन्य रणनीतिको रूपमा आएको हुनाले चाइनाको बन्दरगाहको चाहिँ व्यापारिक मार्ग पनि यसले बन्द गर्न चाहन्छ। नेपाललाई चाहिँ नि भनौँ त बिआरआई होइन प्रोजेक्ट पनि लागू नगर्नको लागि दबाब दिइरहेको छ इन्डियाले। त्यसले गर्दा यो एमसिसी त पास गरिसकेपछि चाहिँ कार्यान्वयन गर्नु पऱ्यो भनेर भयो तपाईँको परेड खेल्न र एसएसपी सम्झौता पनि एमसिसी अन्तर्गतको त्यो घोषित भइसकेको अवस्था छ। अब छिटो गर्नु पऱ्यो, अब सहज बनाइदिनु पऱ्यो। नेपाल आउन अब आर्मी आउन तयारी गर्नको लागि ढिलो गर्नु भएन भन्ने हिसाबमा चाहिँ भनौँ तपाईँले भन्नु विदेश सचिव यो दक्षिण एसियालीका चाहिँ एमसिसीका चिफ चाहिँ उपाध्यक्ष नै चिफ हो। अस्ति आएर चाहिँ इमर्जेन्सी भेटेर पनि फर्किए, 1 घन्टाको इमर्जेन्सी के थियो होइन। अब त्यो खालको चाहिँ परिस्थिति यहाँ जन्म्यो। त्यसको काउन्टरलाई चाहिँ नि अहिले धन्य चाहिँ नि 2-3 दर्जन चाहिँ नि चाइनिज तपाईँको चाहिँ नि यहाँ फेला परे चाइनिज चाहिँ नि अब ठमेलको साइडमा आएर बसिरहेको जासुसी रूपमा जासुसी गरिरहेको छ। रको एजेन्टहरू त्यत्तिकै बसिरहेका छन्, सिआइएको एजेन्टहरू त्यत्तिकै बसिरहेका छन्। नेपालमा बसेर विश्वकै चाहिँ के भन्दा राजनीतिक चाहिँ नि योजना प्लानिङ गर्ने एउटा अखडा बनाउनको लागि कब्जा गर्नको लागि आएका छन्। चाइनाको नेपालप्रतिको सद्भाव राम्रो छ, तर यहाँ एमसिसी र चाहिँ नि विदेशी शक्तिहरू घुस्यो भने चाइना विखण्डित हुन्छ भने चाइना पनि एकदम खबरदारीमा रहेको अवस्था छ। अब भोलि बिहान अब तपाईँको चाहिँ अस्ति झापाबाट प्रवेश गरेको चाहिँ तपाईँको मणिपुरमा जाँदाखेरि अब 15जना चाइनिजले नेपाली नागरिकता पाएको मणिपुरमा चाहिँ छिरिसके। मणिपुरमा जातीय चाहिँ एउटा महिलाको त्यहाँको चाहिँ जातीय हिंसाले चाहिँ तहस नहस पारेको अवस्था पनि छ हेर्नुहोस् होइन। त्यसले गर्दा अब दाउद इब्राहिमले पनि चाहिँ नि लखनऊ बम्बई दिल्लीलाई चाहिँ ध्वस्त पार्ने चाहिँ रणनीति तयार गरेको छ। मोदीजीलाईसम्म थ्रेड गरेको छ, आदित्यनाथ योगीलाई पनि थ्रेड गरेको अवस्था छ। यसै गरी तपाईँको 4 दिन पहिला तपाईँको पन्जाब र चाहिँ काश्मीरको बिचमा पन्चु भन्ने ठाउँमा हात हतियार तपाईँको चाहिँ के चाहिँ तपाईँको चाहिँ नि के भन्छ आरडिएक्स त्यहाँदेखि चाहिँ AK-47 जस्ता चाहिँ अमेरिकी हतियार पनि त्यहाँ ठुलो मात्रामा बरामद गरेका छ हेर्नुहोस्। त्यसले गर्दा पनि नेपालबाट नै आएको भन्नेतिर अनुसन्धान भइरहेको अवस्था छ। त्यसैले अब यो देशको यो तस्करी यो चाहिँ नि ड्रग्स अस्ति अब तपाईँको चाहिँ 4 जना डलरसहित चाहिँ दुबई जाँदा त्रिभुवन अन्तर्राष्ट्रियमा 1 करोड हाराहारी डलर पनि फेला पर्यो। हामीले भिडियो नै चाहिँ प्राप्त गरेर राज्यलाई खबरदारी गरेर डलर उत्पादन भइरहेको छ भनेर केही मिडियाबाट आएको अवस्था पनि थियो। यो देश कता जाला, कसरी सुरक्षित होला, तपाईँ हाम्रो र हाम्रा भावी सन्तति समग्र नेपाली जनताको भविष्य कसरी सुनिश्चित होला, यो देशको विकास समृद्धि कहिले अगाडि बढ्ला भन्ने भन्दा पनि अब देश कसले लिने अमेरिकाले चाहिँ अन्डर कमान्ड गरिसक्यो। अब चाहिँ भारतीय विस्तारवादको जालोदेखि लागिरहेको अवस्था छ। चीनले पनि आफ्नो भूभाग जोगाउनको लागि नेपाललाई चाहिँ एउटा युद्धस्थल बनाउन खोज्यो भने अब हुनसक्छ यसलाई व्यवस्थापन सही तरिकाले गर्न सकिएन भने त लास्टमा गएर चाहिँ विश्वयुद्धको सङ्केत पनि यसबाट देखिन्छ। त्यही भएर हामी त कस्तो भयो भने यो चाहिँ तपाईँ गोरुको लडाइँ बाछाको मिचाइको अवस्थामा पुग्यौँ। त यो हुनुको प्रमुख कारण भनेको विदेशीलाई दोष दिनुभन्दा पनि यहाँका हरेक पार्टीका उच्च नेतृत्व र सरकार नै जवाबदेही भएर देशलाई यो दुर्गतिमा र यो भड्खालोमा हालेका यी पार्टीका उच्चस्तर नेता नै हुन् भन्ने हाम्रो विश्लेषण र ठम्माइरहेको छ हेर्नुहोस्। हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। जय जननी जय मातृभूमि।